दामी पिरो आलु साधेको रेसिपी। ओके, सो फर्स्टमा उसिनेको आलुलाई मजाले तासेर एउटा बोलमा हाल्ने, त्यसपछि त्यसमा प्याज हाल्ने, काटेको बारीक काटेको प्याज, त्यसपछि ग्रिन पिज मलाई एकदम मनपर्छ, त्यसपछि तिल अलिकति, यसले चाहिँ मिठो बनाउँछ, मसला टाँसिन्छ मजाले, त्यसपछि कश्मिरी चिल्ली त अब मैले भन्नु नै परेन, मलाई एकदमै मनपर्छ, त्यसपछि टिम्बुरको छोप त मलाई ओ माई गड जति हाल्यो त्यति पुग्दैन, हाल्लेको हाल्दै, त्यसपछि अलिकति बेसार माथि राख्ने, यसमा अब हामीले तेल तताएर राख्ने, त्यसपछि थोरै जिरा अनि मजाले डल्ले अचारको पेस्ट, यस्तो दामी पिरो छ कसम। त्यसपछि नुन त मैले हाल्न बिर्सेको, त्यसपछि नुन अनि एउटा भाँडामा तेल तताएर त्यहाँ ज्वाइँ पार्ने मेथीहरू सबै फुराएर, त्यसपछि अझै खुर्सानी, त्यसपछि कागती मजाले निचर्ने, अमिलो चिरिप्प झिरिप्प, त्यसपछि मैले यसपालि चाहिँ कागतीको त्यो गेडा निकालेको छु है, प्लिज मलाई हेड कमेन्ट्स नदिनु होला। त्यसपछि यसलाई चिरिप्प झिरिप्प पारेर मस्तले मोल्ने, यस्तो मोल्ने कि होइन, ओ माई गड, त्यहाँ हेर्नुहोस् त ल, ओ माई गड यस्तो दामीहरू त कस्तो बवाल भएको थियो, कसम भने कस्तो दामी भएको थियो। त्यसपछि तपाईँ पनि म जस्तै 1 नम्बरको हाँडी खोप्टे हुनुहुन्छ भने गम चम्चा गाड्ने, गम खाने। अब म चाहिँ किन त्यस्तो त्यो दुखी आत्मा लट्केको मेरो मुख मलाई थाहा छैन, तर मिठो चाहिँ भएको थियो है। प्लिज, थ्याङ्क यू फर वाचिङ, बाई।